हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म नाम्चीतर्फ लागिरहेछु है, हामी स्टुडेन्टहरू लगेर आज चिल्ड्रेन्स डेको हामीले नानीहरूलाई ट्रिप लगिरहेछु नाम्ची चारधाम अनि वरिपरिको पर्यटन स्थलहरू। तपाईँहरूलाई अहिले नाम्चीमै भेट्नेछु, मेरो ब्लग हेर्दै गर्नुहोला। ले यहाँनिर गाडी चाहिँ यहाँ भेटेँ है, हामी अर्कै बाटो भएर आएको। यो गाडी चाहिँ यहाँ छ। ह्याप्पी चिल्ड्रेन्स डे, गुड मर्निङ, गुड मर्निङ, यस गुड मर्निङ। यहाँ छ हाम्रो नानीहरू। गुड मर्निङ, कहाँ बस्नु? खै उयो आएन भूमि? ए छ गाडी कर्मचारको। हामी चाहिँ यहाँनिर एचएम सरको गाडीमा छु, अन्त आदि टिचरहरू चाहिँ यहाँ छ, यो दुइटा गाडीमा। आज चाहिँ हामी नाम्ची चारधामतर्फ लागिरहेछु। हामीले यहाँनिर रक गार्डनमा चाहिँ ब्रेकफास्ट दिन आँटेको नानीहरूलाई। हाम्रो नानीहरू यहाँ आइरहेको छ। हाम्रो यहाँनिर प्रिया सर हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो सुसन, यहाँ चाहिँ हाम्रो मिस नमस्कार। हामी चाहिँ चारधाम आइसकेका छौँ है, नानीहरू आउँदैछ अर्को गाडीमा छ। हामी सरहरूको गाडीमा चढेको कारणले चाहिँ हामी अलिकति अगाडि आएँ, नानीहरू आउँदैछ। अब हामी यहाँनिर चारधामको दृश्य तपाईँहरूलाई देखाउने छु है। मिसहरूको यहाँ फोटो सेसन चलिरहेको छ, तपाईँहरूलाई देखाउनु पऱ्यो। यहाँनिर मन्जु मिस छ, पुष्पा मिस, तिमीहरू पनि आइसकेको छ। अब गएको पहिला तिमीहरू चारधाम आएको आएको छैन? आज अब हामी चारधामको दर्शन पनि गर्नेछौँ, घुम्ने पनि छौँ है। यहाँनिर काउन्टरमा आइसकेको छ, काउन्टरमा सर भएकोमा जाउँ न। हामी यहाँ चारधामभित्र पसिसकेका छौँ। अब चाहिँ तपाईँहरूलाई चारधाम आउनुभएको छैन भने चाहिँ मेरो ब्लगमा हेरेरै तपाईँहरूले यहाँको दर्शन साथै आनन्द लिन सक्नुहुन्छ। यता खोल्दैछ हाम्रो यहाँ बच्चाहरूले, महेन्द्र, सन्चु बहिनी, ऊ अघि जुत्ता खोल्न पनि रेडी छ।
लन्च गर्न आँटेका छौँ। आफ्टर ह्याभिङ गो टु रोज गार्डन, यस, एन्ड फ्रम देयर विल गो टु हेल्प इट एन्ड देन विल कम ब्याक। यस, आर यु एन्जॉयिंग? लु है, म पनि क्यान्डिड त खिचिदिएँ क्या, तपाईँ बोलिबस्नु। हामी त्यो चारजनाबाट घुमेर आएर चाहिँ अब यहाँनिर नानीहरूलाई लानु आँटेको छु। नानीहरू आउँदैछ, हामी चाहिँ यहाँनिर गाडीमा आएर पनि सबै गइरहेको छौँ नानीहरूलाई। यहाँ यहाँनिर सानोमा लजान्थे रोज गार्डन। रोज गार्डन यो चाहिँ नाम्चीको। हामी अहिले यहाँनिर रोज गार्डनभित्र आइसकेका छौँ। नानीहरूलाई यहाँनिर आज बाल दिवसको शुभ अवसर पारेर चाहिँ हामीले यहाँनिर रोज गार्डनमा घुमाइरहेको छ। यहाँनिर दामी दामी रोज मात्रै नभएर यहाँनिर यो फुलहरू पनि तपाईँहरूले देख्न पाइने रहेछ। एकछिन है, के चाहिँ यहाँ म खिच्दैछु है। यहाँनिर पोन्ड पनि रहेछ, पर्खिदियो अरे हौ यहाँनिर हो, खिच्दिनु न। मेपल ट्री रहेछ यहाँनिर चाहिँ। हाम्रा यहाँनिर बहिनीहरू पनि आउनुहुँदैछ। रोज गार्डन मा यहाँनिर एकदमै रोज गार्डनमा यहाँ रोजहरू बसिरहेछ। हाई हाई, हेलो ब्युटिफुल लेडिज। नकली सामुमा त साह्रो लजन हुन्छ कि, उहाँ चाहिँ जहिले पनि उहाँ भिडियोमा आउनु चाहनुहुन्न, तरै पनि यहाँनिर मैले क्याप्चर गरिरहेको छु। मजा आयो है, आउनु न। अन्त अब अहिले हामी कहाँ आइरहेको छ अरे बेबी? रोज गार्डन। रोज गार्डनमा आएर चाहिँ हामीले रोजहरू हेऱ्यो। हामी रोज गार्डन घुमेर पनि अब यहाँनिर साई मन्दिरको अघि चाहिँ हामी यहाँनिर लन्चको लागि बसिरहेको छौँ है। अब लन्चको लागि हाम्रो सन्चु बहिनी पनि एकदमै ब्युटिफुल देख्छ। यहाँ चाहिँ हाम्रो खाना अर्डर गर्नुभएको छ कर्मचारीले। यहाँबाट चाहिँ तपाईँहरूले यहाँनिर साई मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। हजुर, जा जाउँ न सर एकछिन। हामी चाहिँ अब साई मन्दिरभित्र बस्नु आँटेको छु है। आदि नानीहरू चाहिँ लन्चको लागि गएको छ है। यहाँनिर अलिकति चियरको सर्टेज भएको कारण चाहिँ हामी यहाँ घुम्दै गर्छौँ। अनि अहिले हामी लन्च गर्नेछ चाहिँ साई मन्दिरमा चाहिँ एकदमै राम्रो के माग्नुहुने कि थ्याङ्क यू दिनुहुने कि के हो। यहाँनिर हामी सबै स्टाफहरू भेला भइसकेको छ। यहाँ कर्मचारी हुनुहुन्छ, हामीले यहाँनिर साई मन्दिरको दर्शन गरिसकेर पनि अब हामी लन्चमा जान लागिरहेछु। यो मिसहरूले चाहिँ यहाँनिर फोटो खिचिरहनु भएको छ। अनि तपाईँहरूलाई यहाँनिर राम्रो प्रकारले म तपाईँहरूलाई साई मन्दिरको दर्शन पनि गराउनेछु यहाँनिर। हामी आइसकेको छ। हामीहरूले पेट आइपुगेको छौँ यहाँनिर। अब हामीले नानीहरूलाई यसो यहाँनिर रमाइलो गर्नेछौँ। डान्स गर्छ आज यति धेरै नानीहरू रहेछ। ह्याप्पी चिल्ड्रन्स डे। यहाँनिर आज चारैतिर नानीहरू मात्रै रहेछ, यति बिना रहेछ आज नानीहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको नजारा। यहाँ हाम्रो नानीहरू चाहिँ यहाँ छ।
एकदमै हाम्रो रमाइलो भयो है, नानीहरूले पनि धेरै इन्जोय गयो, साथसाथै हाम्रो शिक्षक शिक्षिका गर्ने पनि धेरै इन्जोय गयो। यहाँ नै हाम्रो 4 बजिसकेको छ है, अब चाहिँ मेरो ब्लगलाई पनि अन्त गर्न लागिरहेछु है। अब तपाईँहरूलाई हामी यहाँबाट निस्केको भिडियोहरू पनि तपाईँहरूलाई देखाउन सक्छु। हाम्रो आजको चिल्ड्रेन्स डे ब्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूले हेरेर है प्रतिक्रिया दिनु होला। गाडी चाहिँ अघि नै गइसकेको छ, अलिक नाम्चीमा काम छ अरे भनेर, नाम्ची बजारमा। अब हामी चाहिँ यहाँनिर एउटा गाडी यहाँ छ, यहाँनिर सरको गाडी एचएम सरको, अनि यहाँनिर छ हाम्रो कर्म सरको गाडी। अब हामी ब्लगको अन्त चाहिँ हाम्रो यो हेलिप्याडबाटै हुनेछ, भनिसकेका छौँ हेलिप्याडबाट। Say ma jil